नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। कलाकार तथा मोडेल रियासा दाहाल र रुटिन अफ नेपाल बन्दका सञ्चालक भिक्टर पौडेल वैवाहिक सम्बन्धमा बाँधिएका छन्। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका उनीहरूले बुधबार एक समारोहका बीच काठमाडौँमा विवाह गरेका हुन्। विवाहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेहुला बेहुलीसँगै छमछमी नाचेका छन्। भक्तपुरको सूर्यविनायक निवासी रियासा र काठमाडौँको गोलढुङ्गा निवासी भिक्टर झण्डै 3 वर्षदेखि गुपचुप प्रेम सम्बन्धमा थिए। युट्युबमा प्रसारण हुने भिडियो सिरिज आजकलको लभबाट चर्चामा आएकी रियासा पछिल्लो समय टेली चलचित्र गाह्रो छ होमा काम गरिरहेकी छिन्। भिक्टर चर्चित फेसबुक पेज रुटिन अफ नेपाल बन्दका संस्थापक पनि हुन्। राजनैतिक संलग्नतामा अमेरिका उडाउने भन्दै 185 नेपालीलाई भुटानी बनाउने गिरोहमा संलग्नहरू धमाधम पक्राउ पर्न थालेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राईलाई मंगलबार पक्राउ गरेको प्रहरीले बुधबार उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेलाई पनि पक्राउ गरेको छ। उनीमाथि अनुसन्धान गर्न प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट 3 दिनको म्याद पाएको छ। त्यतिन्जेलसम्म उनलाई प्रहरीको सिंहदरबार वृत्त हिरासतमा राखिनेछ। यो सँगै पाण्डे सचिव पदबाट निलम्बनमा परेका छन्। निजामती सेवा ऐनमा भौतिक पतन देखिने फौजदारी अभियोगमा गिरफ्तार भई थुनिएको निजामती कर्मचारी त्यसरी थुनिएको अवैधबेर स्वतः निलम्बनमा हुने व्यवस्था छ। यस्तै मंगलबार पक्राउ परेका बादलका सुरक्षा सल्लाहकार रायमाथि पनि अनुसन्धान भइरहेको छ। सोही प्रकरणमा उनका छोरा निरज राय पनि तानिएका छन्। उनी विरुद्ध पनि प्रहरीले पक्राउ पूर्जी जारी गरी खोजी थालेको छ। यस्तै तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पूर्जी जारी लिएको हो। गिरोहका नाइकेहरू विरुद्ध प्रहरीले संगठित अपराधमा मुद्दा चलाउन अनुसन्धान गरिरहेको छ। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 50 लाखसम्म उठाउने गिरोहमा राजनैतिक नेतृत्वकै साँठगाँठ खुलेको थियो। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको थियो। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज, केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानो भण्डारी, अशोक पोखरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजातबाट पुष्टि भएको छ। सरकारले अध्यादेश मार्फत मिटर ब्याजलाई कार्यवाही गर्ने गरी कानून ल्याएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2080 जारी गर्नुभएको हो। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिशमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गर्नुभएको बताउनुभयो। सो अध्यादेशले मुलुकी संहितामा संशोधन गर्दै मिटर ब्याजलाई अनुचित लेनदेनका रूपमा कानूनी रूपमा परिभाषित गर्दै त्यस्तो कार्य दण्डनीय हुने प्रावधान गरेको छ। सरकारले यसअघि चैत 19 गतेमा आन्दोलनमा उत्रिएका मिटर ब्याज पीडितहरूसँगको सम्झौताका क्रममा फास्ट ट्र्याकबाट कानून ल्याएर मिटर ब्याजीहरूलाई कार्यवाहीको प्रक्रिया अघि बढाउने निर्णय भए लगत्तै बसेको मन्त्री परिषद बैठकले कानून बनाउने निर्णय गरेको थियो। मिटर ब्याज पीडितका मागबारे उजुरी लिन र अनुसन्धान गर्न सरकारले 3 सदस्यीय आयोग गठन गरी काम समेत थालिसकेको छ। यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिशमा संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक वैशाख 24 गते आइतबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गरिएको हो। यसअघि गत वैशाख 15 मा संसद अधिवेशन अन्त्य भएको थियो। बजेट अधिवेशनमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट र सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। सरकारले एससीसी कप क्रिकेट प्रतियोगितामा विजयी नेपाली क्रिकेट टिमका खेलाडीलाई जनै 6 लाख रुपियाँ दिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख दिने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। त्यस्तै क्रिकेट टिमका अन्य अफिसियललाई जनै 3 लाख रुपियाँ दिने र कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने निर्णय समेत भएको छ। यस्तै सरकारले कोशी टप्पु वन्यजन्तु आरक्षी स्थापना गर्दा विस्थापित का सन्दर्भमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठित गरी 3 महिना म्याद थप गर्ने, विज्ञापन नियमन गर्ने ऐन 2076 मा भएको एकद्वार र समानुपातिक विज्ञापनका सम्बन्धमा आवश्यक प्रक्रिया पूरा गरी विज्ञापन नियमावली 2077 संशोधन गर्ने निर्णय पनि गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 9औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सिफारिसमा प्रधानमन्त्रीले 3 जना नयाँ मन्त्री नियुक्त गर्नुभएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले धनराज गुरुङलाई कानून, न्याय तथा संसदीय मामिला, मोहनबहादुर बस्नेतलाई स्वास्थ्य तथा जनसंख्या र डिगबहादुर लिम्बुलाई युवा तथा खेलकुद मन्त्रीमा नियुक्त गर्नुभएको छ। बुधबारको मन्त्री परिषद विस्तारपछि पनि मन्त्री परिषदले पूर्णता भने पाएन। प्रधानमन्त्री दाहालले वन तथा वातावरण र खानेपानी मन्त्रालय आफैसँग राख्नु भएको छ। वन तथा वातावरण मन्त्रालय, जसपा र खानेपानी मन्त्रालय जनमत पार्टीलाई भाग परेको थियो। नवनियुक्त मन्त्रीहरूको शपथ भने बिहिबार दिउँसो 3 बजेका लागि तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहसहित स्वास्थ्य मन्त्रालयका लागि आफ्ना शीर्ष नेताहरूसँगको बैठकलाई तीव्रता दिएको छ। पार्टी सभापति समेत रहनुभएका रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्व गरी सरकारमा सहभागी हुने तयारी गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सभापति लामिछानेलाई गृह मन्त्रालय दिन सकिने जनाउ दिइसके पनि वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठलाई व्यवस्थापन गर्ने विषयमा प्रधानमन्त्री दाहाललाई सकस पर्ने देखिन्छ। मंगलबार कंग्रेस सभापति शेरबहादुर देउवासँगको भेटमा पनि लामिछानेले गृहसहित स्वास्थ्य मन्त्रालय माग्नु भएको थियो। सभापति देउवाले गृह मन्त्रालयबारे प्रधानमन्त्री दाहालले निर्णय गर्न सक्ने तर स्वास्थ्य मन्त्रालय भने कंग्रेसले नछाड्ने लामिछानेलाई जवाफ दिनुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहिरहने वा सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्ने विषयमा शुक्रबार निर्णय गर्ने जनाएको छ। सत्तारूढ घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा आफ्नो पार्टीलाई उपेक्षा गर्ने काम भइरहेको गुनासो गर्नुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले आफूहरूले गरेको योगदान नबिर्सिन चेतावनी समेत दिनुभयो। प्रचण्ड ओलीको शरणमा गए पनि त्यहाँ टिक्न नसकेर चुनावी गठबन्धनमै फर्किएको तर गठबन्धनको स्पिरिट अनुसार काम गर्न नसकिरहेको उहाँको टिप्पणी थियो। देश र जनताको पक्षमा रहेर काम गरून् भन्ने आफ्नो चाहना रहेको भन्दै उहाँले सीमित साधन स्रोतको अधिकतम प्रयोग गर्न सुझाव दिनुभयो। आफू प्रधानमन्त्री हुँदा राज्य सत्ताको कुनै दुरुपयोग नगरेको बताउँदै उहाँले देश विकासका निमित्त आफ्नो कार्यकालमा महत्वपूर्ण काम भएको दावी गर्नुभयो। 2074को निर्वाचनमा पार्टीले झण्डै 2/3 मत ल्याए पनि नेतृत्वबाट त्यसको कदर हुन नसक्दा कम्युनिस्ट शक्ति तितरबितर हुन पुगेको पनि स्पष्ट पार्नु भएको छ। भिआइपी र भिभिआइपीले राज्य कोषबाट उपचार खर्च पाउने कानून नै खारेज गर्न सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अधिवक्ता द्वय राधिका चम्लागाई र स्वागत नेपालले राष्ट्रपति कार्यालय, नेपाल सरकार, संसद सचिवालय, अर्थ मन्त्रालय, कानून मन्त्रालय समेत विरुद्ध रिट दायर गर्नुभएको हो। दर्ता भएको मुद्दा संवैधानिक इजलासबाट हेरिने अधिवक्ता नेपालले बताउनुभयो। उहाँका अनुसार मुद्दामा पेशी वैशाख 27 गतेका लागि तोकिएको छ। 1 वर्षको अवधिमा नेपालमा प्रेस स्वतन्त्रताका हननका 55वटा घटना भएका छन्। मे 3 सन् 2022 देखि अप्रिल 26, 2023 सम्म प्रेस स्वतन्त्रता हननका 55वटा घटना भएको नेपाल पत्रकार महासंघले जनाएको छ। गत वर्ष यही अवधिमा 75वटा घटना अभिलेख भएका थिए। यसबाट 93 जना पत्रकार र 8 सञ्चार संस्था गरी 101 पीडित भएका छन्। महासंघको सञ्चार अनुगमन निकायमा अभिलेख भए अनुसार यी घटनामा यो 1 वर्षको अवधिमा पत्रकार गिरफ्तारका 2वटा घटना भएका छन्। कब्जा अवरोधका 7, दुर्व्यवहार धम्कीका 24, आक्रमणका 11 घटना भएका छन्। यस्तै लैंगिक हिंसाका 2, विस्थापन 1 र पेशागत असुरक्षाका 55वटा घटना भएका छन्। इन्टरनेटको बढ्दो प्रयोगसँगै प्रेस स्वतन्त्रतामाथि पनि आक्रमणका प्रवृत्ति बढेका छन्। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललितपुर महानगरपालिकाका शिक्षा शाखामा कार्यरत शिक्षा अधिकृत शेषकान्त पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। पौडेलले शिक्षक सरुवा गर्न सहजीकरण गरिदिए बापत सेवाग्राहीसँग 1 लाख रुपियाँ घुस मागेको पुष्टि भएपछि विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनुभयो। महानगरको शिक्षा महाशाखामा कार्यरत उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालको टोलीले 2079 फागुन 18 गते 1 लाख घुस रकम लिइसकेको अवस्थामा कार्यकक्षबाटै पक्राउ गरेको थियो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।